नमस्ते। राष्ट्रिय सूचना आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सूचना मेरो हकको आजको यो श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। यहाँहरूलाई थाहा छ, यो कार्यक्रममा हामी सूचनाको हकको विविध पाटा सम्बन्धित निकायहरूलाई घचघच्याउने पनि हामी काम गर्छौँ भने यस सम्बन्धित रहेर विभिन्न खालका चेतनामूलक कुरा पनि हामी यो कार्यक्रममा गर्ने गर्छौँ। यसै सन्दर्भमा आजको कार्यक्रममा हामी विशेष गरिकन भर्खरै यो स्थानीय तहको निर्वाचन पनि सम्पन्न भइसकेको अवस्थामा अब आगामी दिनमा यो स्थानीय तहहरूले के कसरी काम गर्छन् भन्ने कुरामा पनि सूचनाको हकको धेरै ठूलो महत्त्व हुन्छ। किनभने सरकारले अथवा राज्यले कुनै पनि काम गर्छ अथवा कुनै पनि योजना अथवा कुनै पनि कार्यक्रम अगाडि ल्याउँछ, कुनै पनि कानुन तर्जुमा गर्छ, तर यदि त्यस सम्बन्धमा सम्बन्धित सरोकारवालाहरूलाई थाहा भएन भने र त्यसको उपयोग भएन भने यसको कुनै पनि अर्थ हुँदैन। त्यसैले विकास र समृद्धिमा महत्त्वपूर्ण रूपमा रहेको सूचनाको हकको विषयका बारेमा आज हामी चर्चा गर्नेछौँ। किन भन्दा अहिले पनि हामीले वास्तविकता बोल्ने हो भने सूचनाको हकको यति ठुलो महत्त्व हुँदाहुँदै पनि सरकारी निकायहरूले नै यसको कार्यान्वयनमा बेवास्ता गरेको देखिन्छ। अनि अन्य सार्वजनिक निकायहरूले पनि यसको बारेमा त्यति धेरै चासो लिएको देखिँदैन, जुन अत्यन्तै निराशाजनक अथवा उत्साह नभएको अवस्था हो भन्दा पनि हुन्छ। यति मात्रै होइन कि हाम्रो देशमा कुरा गर्ने हो भने यसभन्दा पछिल्लो जनगणनाले पनि हाम्रो देशमा 123वटा भन्दा बढी भाषाहरू छन् भनिसकेको छ भने त्यसपछि पनि भाषा आयोगले विभिन्न अरू भाषाहरू पनि रहेको कुरा अगाडि ल्याइसकेको छ। अब सूचना दिने सन्दर्भ कति समावेशी छ, कसरी हामी लक्षित वर्गसम्म पुगिरहेका छौँ भन्ने सन्दर्भ पनि अत्यन्तै महत्त्वपूर्ण छ। त्यसैले सूचनामा समावेशिताको सन्दर्भ पनि आज हामी केही चर्चा गर्ने प्रयास गर्नेछौँ र यो विषयमा चर्चा गर्नको निम्ति हामीसँग अत्यन्तै सान्दर्भिक र महत्त्वपूर्ण व्यक्तित्व हुनुहुन्छ। सान्दर्भिक यस अर्थमा कि उहाँको यसै विषयमा सूचनाको हककै विषयमा उहाँले विद्यावारिधि पनि गर्नुभएको छ भने अहिले उहाँ राष्ट्रिय समावेशी आयोगको अध्यक्ष पनि हुनुहुन्छ। आजको यो कार्यक्रममा हामी उहाँलाई स्वागत गर्न चाहन्छौँ। रामकृष्ण तिमिल्चिलाज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। धन्यवाद आरतीजी। सबैभन्दा पहिला त मैले सुरुमै थोरै भने सूचनाको हकको महत्त्व छ, तर राज्य पक्षबाट नै सरकारी निकायहरूले नै यसलाई बेवास्ता गरेको देखिन्छ भने यसमा तपाईँ कतिको सहमत हुनुहुन्छ? म आंशिक सहमति छु। सूचनाको हकमा तीनटा पक्ष हुन्छ। एउटा माग्ने पक्ष हुन्छ, एउटा दिने पक्ष हुन्छ, एउटा त्यो सूचना दिएको र मागेको कस्तो छ छैन भनेर मूल्याङ्कन गर्ने पक्ष हुन्छ। यो तिनटै पक्ष हुन्छ। एउटा डिमान्ड साइड हुन्छ, एउटा सप्लाई साइड हुन्छ, अर्को हिसाबले भन्यो भने एउटा इन्फोर्समेन्ट साइड हुन्छ, त्यसलाई प्रचलन गराउने पक्ष पनि हुन्छ। सूचनाको हकलाई हामीले कुरा गर्दा विभिन्न तरिकाबाट कुरा गर्न सक्छौँ। ती कुराहरूमध्ये सबभन्दा इम्पोर्टेन्ट पक्ष भनेको सार्वजनिक निकाय भन्ने भोक्याबुलरी सूचनाको हकमा युज हुन्छ। सार्वजनिक निकायको परिभाषामा नेपाल सरकारका अतिरिक्त सार्वजनिक रूपमा काम गर्ने, ऐनको मान्यता अन्तर्गत काम गर्ने, पब्लिक फन्डिङमा काम गर्ने, पब्लिक इन्ट्रेस्टमा काम गर्ने सबै पर्दछ। त्यसकारण उनीहरूले सूचना एउटा उत्तरदायित्वको हिसाबले, लोकतन्त्रको मान्यताको हिसाबले नागरिकलाई कहिले दिने, कसरी दिने, कुन पद्धतिबाट दिने, कस्तो सूचना दिने र त्यो सूचना कति दिने भन्ने कुराको निर्धारण हुन्छ। कहिले कहिले के हुन्छ भने सूचना दिइन्छ तर आंशिक दिइन्छ, कहिले कहिले सूचना दिइन्छ गलत दिइन्छ, कहिले कहिले सूचना दिइँदैन, कहिले कहिले सूचना दिइन्छ तर गलत समयमा दिइन्छ, अथवा जतिखेर समय घर्किसकेको हुन्छ त्यतिखेर सूचना दिइन्छ। त्यसैले सूचनाको हकको विस्तृत पाटो छ। त्यसको एनालिसिस गर्दा नेपालको अहिलेको स्थितिलाई कुरा गर्ने हो भने सार्वजनिक निकायहरूले ठिक समयमा ठिक तरिकाबाट ठिक व्यक्तिलाई सूचना दिन जुन पर्ने संवैधानिक दायित्व छ त्यो कम्प्लिटली फुलफिल भएको छ भनेर म भन्दिनँ, तर सूचना नै दिएको छैन पनि भन्न सकिँदैन। यो सार्वजनिक निकाय अन्तर्गतको कुरा गर्ने हो भने, यदि नेपाल सरकारका अन्तर्गत रहेका सरकारी निकायहरूको कुरा गर्ने हो भने राष्ट्रिय सूचना आयोगले नै एउटा अध्ययन गर्दाखेरि के देख्यो भन्दाखेरि सरकारी निकायहरूले नै 30% हाराहारीमा मात्रै प्रोएक्टिभ डिस्क्लोजर
जुन स्वतः प्रकाशन गरिनुपर्छ 3-3 महिनामा, त्यो मात्रै पनि हेर्दाखेरि 3-3 महिनामा मात्रै मतलब 30% हाराहारीमा मात्रै गरेको देखियो भन्दाखेरि जब सरकारी निकाय जो चाहिँ नि एकदमै सूचनाको हकलाई पालना गर्नुपर्छ भनेर उसले नै प्रोएक्टिभ भएर लाग्नुपर्ने निकायले त यति व्यवस्था गर्छन् भने यहाँले भनेको जस्तै अरू सार्वजनिक निकायहरू भनौँ न जसमा सम्पूर्ण पर्छन्, हामीले विद्यालयको कुरा गरौँ, ब्याङ्किङ सेक्टरको कुरा गरौँ होइन, अरू गैर सरकारी सङ्घ संस्थाको कुरा गरौँ, कुनै पनि विश्वविद्यालय कुनै पनि यस्तो सार्वजनिक निकाय छैन जो यो ऐनप्रति सूचनाको हकको ऐनप्रति अथवा संविधानप्रति उत्तरदायी छैन। तर सरकारी निकाय नै यस्तो किन होला त? किन यहाँले भन्नुभयो कि यति महत्त्वपूर्ण कुरा भन्दै हुनुहुन्छ होइन, अब यहाँको त विद्यावारिधीको विषय पनि यही छ भन्दाखेरि यो सरकारी निकाय चाहिँ किन यस्तो व्यवस्था गरेर बस्या होला? सबभन्दा पहिला हाम्रो कल्चर पहिला हाम्रो खुलामुखी हाम्रो संस्कृति थिएन, बन्दमुखी थियो। सूचना जसले दिएन त्यो योग्य हुने, सूचना जसले आफूले मात्रै जान्नु भनेको ठुलो भयो होइन, लुकाउन सक्यो, जो गोप्य रहन सक्यो त्यसको समाजमा स्थान बढी, बोल्नेको भन्दा नबोल्नेको इज्जत बढी हुने एउटा। दोस्रो यो ब्रिटिस इन्डियन र नेपालको पनि कल्चर अफिसियल सिक्रेट्स कल्चरबाट गुज्रेको थियो। त्यो अफिसियल सिक्रेट्सको कल्चरमा के हुन्छ भन्दा पद तथा गोपनीयताको शपथ खाइन्छ। अहिले यहाँ पनि त खाइन्छ। पद तथा खुलापनको शपथ खाइँदैन। पद तथा खुलापनको शपथ खानुपर्ने आजको संवैधानिक मान्यता हो, अहिलेको ओपन सोसाइटी हो। अहिले लुकाएर जितिँदैन, बरु खुलाएर कम्पिटिसन गरेर प्रतिस्पर्धामा गएर बुझेर जित्न सकिन्छ अथवा त्यसमा सकारात्मक परिणाम निकाल्न सकिन्छ भन्ने सोचको विकास हुनुपर्ने हो। त्यो अर्थमा हेर्दा पहिला त राष्ट्र सेवकको शपथको ढाँचा नै परिवर्तन गर्नुपर्ने स्थिति छ संविधानको हिसाबमा, कानुनको हिसाबमा। दोस्रो हाम्रो विद्यार्थीको करिकुलममै सुरुदेखि बच्चालाई खुला रहन सिकाउने, एकाउन्टेबल रहन सिकाउने, आफूले गरेको कामको जस्टिफाई गर्न सिकाउने पद्धतिको शिक्षा पद्धति नै भयो। एकदमै चुप लाएर बस्छन् तिनीहरू ज्ञानी भनेर परिभाषा गरिन्छ नि, गरिन्छ। ज्ञानी र अज्ञानीको परिभाषा त्यसरी गरिन्छ। त्यसैले यो दृष्टिकोणमा परिवर्तन आजको आवश्यकता हो। जस्तो यहीँनिर नि यो सरकारी निकायहरूले 30%को हाराहारी मात्रै प्रोएक्टिभ डिस्क्लोजर गर्ने, त्यसमा पनि जुन दिनुपर्छ भनेर 20 प्रकारको सूचना जुन हुन्छ नि त्यो सूचना पनि नदिएको देखिन्छ होइन, यहाँनिर यो अवस्था छ। अर्कोतिर राजनैतिक दलहरूको कुरा गर्ने हो भने त उहाँहरूले सूचनाको हकको कानुन ल्याउने हामी नै हौँ भनेर चाहिँ भन्नुहुन्छ होइन, तर पालनाको दृष्टिकोणले हेर्ने हो भने पारदर्शिताको चाहिँ ठुलो अभाव छ कि। तर दुईवटा कुरो छ नेपालमा, मैले के देखिरहेको छु भने जुन कुरामा पारदर्शिता हुनु पर्दैन थियो, हुनु हुँदैन, त्यो कुरो पारदर्शी, जुन कुरा पारदर्शी हुनु पर्थ्यो त्यो कुरा अपारदर्शी, यो स्थितिबाट पनि हामी गुज्रेका छौँ। कतिपय अवस्थामा व्यक्तिको गोपनीयता उत्तिकै महत्त्वपूर्ण कुरा हुन्छ। त्यो गोपनीयता छर्ल्याङ्ग सडकमा आइपुगेको हुन्छ। जुन कुरो खुला चाहिने हो, जनताले जान्न चाहने हो, नागरिकले बुझ्नुपर्ने हो, असल निर्णयको लागि जरुरी हो र लोकतन्त्रमा सहभागी हुनको लागि त्यो सूचना जरुरी छ। जसले असल सिटिजनसिपको अभ्यास गर्न मद्दत गर्छ त्यो सूचना बेलैमा नआउने, आए पनि बिग्रेर आउने अथवा त्यसको ठिक तरिकाबाट लिन सकिने अवस्था नहुने, भने जुन सूचना जरुरी नै छैन त्यसमा प्रुरिएन्ट क्युरोसिटी भन्छ कि, जुन जरुरी नै छैन, अर्काको निजी मामिलाको कुरा हो, जुन उसको मामिलासँग सम्बन्धित छैन, जसको सार्वजनिक चासोको विषयसँग कुनै सम्बन्ध छैन, त्यो चाहिँ निजी खोजी गर्ने, थाहा पाउन खोज्ने, त्यो टाइपको। त्यसैले त्यहाँ एकदम राइट ब्यालेन्स जरुरी हुन्छ सूचनाको हकको लागि। हजुर, जस्तो यहीँनिर एउटा कुरा गर्दै गर्दा नि एउटा त प्रोएक्टिभ डिस्क्लोजर हरेक 3 महिनामा निकाल्नुपर्ने कुरामा पनि समस्या छ। फेरि 20 प्रकारका सूचना दिने त्यहाँ पनि हामीले पूर्ण देख्दैनौँ। र अर्को यहाँले अघि सुरुमै भनेको कुरा कि यदि मलाई मेरो सरोकार र मेरो चासोको कुराहरू यदि कुनै छन् भने म त्यो कुरा चाहिँ निवेदन दिएर, आवेदन दिएर सम्बन्धित कार्यालयबाट पनि लिन सक्छु होइन, र त्यो कुरामा पनि एकदमै ठुलो समस्या छ नि। समस्या कहाँ छ भन्नुहुन्छ भने प्रोएक्टिभ डिस्क्लोजर हुनलाई प्रोएक्टिभ मनस्थिति जरुरी छ। पहिला त अर्गनाइजेसन्सहरूमा त्यो सूचना हुनु पर्यो, त्यसपछि त्यो सूचना जनताको पहुँचमा हुनु पर्यो, त्यो सूचना दिने तत्परता जरुरी चाहियो र दिने माध्यम पनि डेमोक्रेटिक, लोकतान्त्रिक, इफेक्टिभ हुन जरुरी भयो। यो सबै कुराहरू त्यसमा हुन्छ जस्तो मलाई लाग्छ। एउटा अब अर्को कुरो मागेर पाउने कुरामा तपाईँको सूचना कोसँग के सूचना छ भन्ने कुरो पहिला त थाहा पाउनु पर्यो। सूचना नै कहाँ छ, कसको कस्टडीमा छ र कुन तरिकाले राखिया छ भन्ने कुरो थाहा पाएपछि अनि माग्ने र नमाग्ने चोइस
तब सुरु हुन्छ। कुन निकायमा जाने पनि प्रश्न हुनु पर्यो। प्रश्न हुन्छ कुन निकायमा जाने, को व्यक्ति समक्ष जाने, कहिले जाने, त्यो सूचना कुन फाइलमा छ, कसको सम्बन्धित सूचना हो भन्ने एउटा कुरा छ भने, दोस्रो कुरा ल कहिले कहिले झुकिएर मान्छेले एउटा निकायमा रहेको सूचना अर्को निकायमा माग्न पुग्यो त्यहाँ त बताइदिन सक्छन् होला नि। माग्ने निकायले फरवार्डिङ रिक्वेस्ट भन्छ कि तपाईँ सूचना माग्नुभयो, तपाईँसँग छैन, त्यो सूचना अरू ठाउँमा छ भने त्यो ठाउँमा पठाइदिनुपर्छ। त्यो पठाइदिनु पनि प्रोएक्टिभ एउटा कल्चरको जरुरी हुन्छ। अब यो पनि हाम्रोमा त्यति भयो जस्तो मलाई लाग्दैन। जस्तो अब हरेक कुरालाई सोच हाम्रो सोचै त्यस्तो भयो, हाम्रो ब्रटअपै त्यस्तै भयो भनेर कहिलेसम्म यो कुरालाई चाहिँ चुप्लाएर बस्ने होइन। किन भन्दाखेरि अब 72 सालको संविधानले जुन सूचनाको हकलाई फराकिलो अवस्थामा ल्यायो, हामीले 47 सालमा पनि कम्तीमा संविधानले चाहिँ बोलेको हो, जुन कानुन पछि आए तापनि, भन्दा कानुन आएको पनि 1.5 दशक भइसकेको अवस्थामा होइन, यो अवस्थामा पनि हामीले चाहिँ अझै पनि त्यो खुलापन नदेख्नु भनेको त कता कतिले त के पनि भन्नुहुन्छ भन्दाखेरि सूचनाको हक सम्बन्धी कानुनमा प्रोएक्टिभ डिस्क्लोजर गर, तिमीहरूले यो सूचना देऊ भनेर चाहिँ प्रश्न बोल्यो, तर नदिए भने चाहिँ के हुन्छ त, नदिए भने चाहिँ के हुन्छ भन्ने कुरामा कानुन मौन छ। त्यही भएको हुनाले यो व्यवस्था भयो, यो नदिएमा पनि यस्तो हुन्छ भनेर कानुन चाहिँ अगाडि संशोधन हुनुपर्छ भन्ने कुरा आइरहेछ। एउटा विज्ञको नाताले के भन्नु? यसमा दुईवटा कुरो छ। एउटा सूचनाको यो अभ्यास नेपालमा संवैधानिक रूपमा 47 सालबाट सुरु भएको मान्दा हामी अहिले 32औं वर्षमा छौँ। त्यसैलाई 63 सालको संविधानले निरन्तरता दियो, 72 सालको संविधानले पनि त्यो कुरा राख्यो। सूचनाको हक सम्बन्धी ऐन 64 सालमा आयो, नियमावली 65 सालमा आयो। अभ्यास भएको छ, नभएको पनि होइन। लोकसेवाको जाँचमा सूचनाको हकको बारेमा सोधिन्छ, करिकुलममा सूचनाको हक राख्ने त्यो त पढ्ने कुरामा मात्रै हो, व्यवहारमा आएन भन्ने कुरा सुरु भएको छ। अब नेपालको गभर्मेन्टले क्याबिनेटको सूचनाहरू, निर्णयहरू त्यही दिन प्रवक्ता मार्फत दिने प्रचलन छ र धेरै सरकारी अफिसहरूले आफ्नो वेबसाइटहरू पनि राखेका छन्। त्यति हुँदा हुँदै पनि 30% हाराहारी तर नाग्दैन। समस्या कहाँ छ भने त्यो वेबसाइट अपडेट हुँदैन। समस्या कहाँ छ भने जुन कुरो सूचना नागरिकले पाउनु पर्ने हो त्यो सूचना पाउँदैनन्। जुन कुरो नागरिकले निरीक्षण गर्न पाउने हो त्यो निरीक्षण गर्ने हक त प्रयोग नै गरेका छैनन्। त्यति मात्रै होइन, विकास निर्माणका कामहरू एकदमै र जहाँ राजस्व खर्च हुन्छ, जनताले तिरेको कर खर्च हुन्छ, त्यो खर्च भएको ठाउँको गुणस्तरीयताको बारेमा त हामीले सूचनाको हक बुझेकोले पनि हामीले प्रश्न उठाइरहेका छैनौँ। त्यसले गर्दा के भयो भन्दा सूचनाको हकको दायरा फराकिलो त छ, तर बुझ्न गाह्रो भयो। के हुन्छ भने एउटा राइट टु गेट सर्टिफाइड कपी भन्छ, प्रमाणित प्रतिलिपि नै पाउने हक एउटा हो। अर्को निरीक्षण गर्न पाउने हक, सरकारी पैसाबाट कुनै काम हुन्छ भने त्यसको स्तर जाँच्न पाउने हक हुन्छ। दोस्रो, त्यसलाई इन्सपेक्सन गर्न पाउने हक भन्छ। तेस्रो, जहाँ सार्वजनिक नीति अवलम्बन गरिन्छ, निर्माण गरिन्छ, बनाइन्छ, त्यहाँ पहुँच सुनिश्चित हुनुपर्छ। कोही मान्छेले चाह्यो भने त्यो मान्छे त्यहाँ हेर्न सक्ने हुनुपर्छ। त्यसलाई अमेरिकीहरूले सनसाइन ल भने होइन। अब हामीले अहिले पब्लिक पार्टिसिपेसनको हिसाबले त्यो दिनुपर्छ भनेर यो 3टा पक्षको कुरा गऱ्यौँ। यो 3टा पक्षमध्ये 2टा पक्ष सूचनाको हक सम्बन्धी ऐन 2064मा छ, निरीक्षण गर्ने हक र कपी माग्ने हक। तर सार्वजनिक नीति डेलिब्रेसन हुने ठाउँमा भाग लिने हक चाहिँ हाम्रो सूचनाको हक सम्बन्धी ऐनमा स्पष्ट लेखेको छैन। अरू कतिपय ऐनहरूमा जस्तो सार्वजनिक सुनवाई गर्ने कुराहरू, यस्ता कुराहरू परेका छन्। अरू ऐनले पनि त्यसलाई अलिअलि सपोर्ट गरेका छ, तर सिस्टमेटिकल्ली हामीले त्यसलाई एक्सर्साइज गर्न र बुझ्न सकिरहेका छैनौँ। यहीँनिर पनि एउटा कुरा अर्को पनि विज्ञहरूले भन्नुहुन्छ नि कि हाम्रो संविधानले यो सूचना चाहिँ नि माग्न पाउने, खोज्न पाउने, प्राप्त गर्न पाउने अधिकारलाई सुरक्षित गरेको छ होइन। तर एक किसिमले भन्ने हो भने सम्प्रेषण गर्न पाउनु पर्ने भन्ने अधिकारलाई पनि बोलिदिनु पर्थ्यो, संविधानले बोलेको छैन भनेर भनेको छ। यो कुराले केही फरक पार्छ? यसमा 2टा कुरो छ। धेरैले सूचनाको हक भनेपछि संविधानको धारा 27 बुझ्छन्, जसले आफ्नो वा सार्वजनिक महत्त्वको विषयमा सूचना माग्ने र पाउने हक छ भन्छ। यसले सूचना माग्ने हकलाई प्रत्याभूत गरेको छ। जहाँसम्म सूचना दिने हक छ त्यो चाहिँ नै विचार तथा अभिव्यक्तिको स्वतन्त्रताबाट प्राप्त हुने हो। त्यसैले सूचनाको हक बुझ्दा 3टा कुरो बुझिन्छ। एउटा सूचना माग्ने, एउटा सूचना पाउने, एउटा सूचना सम्प्रेषण गर्ने अधिकार हुन्छ। 3टा अधिकार हुन्छ। त्यो 3टा अधिकारमध्ये माग्ने र पाउने हक धारा 27ले दिएको छ भने सम्प्रेषण गर्ने हक धारा 17
अभिव्यक्ति स्वतन्त्रता अभिव्यक्ति स्वतन्त्रताबाट जोडिन्छ त्यो कुरा। त्यो जोडिन्छ। अब अभिव्यक्ति स्वतन्त्रता दुईवटा कुरो हुन्छ। अभिव्यक्ति स्वतन्त्रतामा तपाईँले दिन्छु भनेको कुरो दिन पाउनुहुन्छ, तर तपाईँ नबोल्ने व्यक्तिलाई बोलाउन अभिव्यक्तिको स्वतन्त्रताले सक्दैन। मेरो नबोल्ने हक पनि हुन्छ, तर सूचनाको हकले म बोल्दिनँ भन्नु पाउँदैन। सार्वजनिक पदमा रहेका व्यक्तिहरूले त्यो भन्न पाएन। त्यो सूचना दिनु पर्यो। सूचना दिनुपर्ने भनेपछि त्यो पोजिटिभ जान्छ। नेगेटिभ लिबर्टी र पोजिटिभ लिबर्टी भन्ने हुन्छ। फ्रिडम अफ एक्सप्रेसन नेगेटिभ लिबर्टी हो, राइट टु इन्फर्मेसन पोजिटिभ लिबर्टी हो। त्यसरी पनि बुझ्न जरुरी छ। तर अहिले हामीले यो सैद्धान्तिक धरातलबाट नेपालको अहिलेको परिदृश्यलाई मूल्याङ्कन गरेर कहाँनिर कति समस्या छ र छैन भनेर मूल्याङ्कन बृहत रूपमा गरेको पाइँदैन। जस्तो हालै मात्रै अब अहिले हाम्रो देशको स्थानीय तहको निर्वाचन पनि सम्पन्न भएर अब देशभरिमै नयाँ नेतृत्व आउनुभएको छ होइन। अब स्थानीय तह भन्ने बित्तिकै जनतासँग एकदम प्रत्यक्ष जोडिने, जनताको जीवन परिवर्तन, नागरिकको जीवन परिवर्तनको निम्ति काम गर्ने र नागरिक र स्थानीय तहका पदाधिकारी अथवा त्यहाँको काम कारबाही बिच एकदमै राम्रो समन्वय पनि हुन जरुरी छ। यहाँ भनिहाल्नुभयो कि के हुँदैछ भनेर अनुगमन गर्न पाउनु पर्यो, सूचना के हो भनेर थाहा पाउनु पर्यो, प्रोएक्टिभ डिस्क्लोजर पनि यहाँ हुँदैछ है भनेर उहाँहरू पनि अगाडि आउनु पर्यो होइन। त्यति नभइकन विकास असम्भव छ र हामी धेरै वर्ष कुर्यौँ। हामीले विभिन्न बाहनामा यहाँ विकासमा अवरोधहरू छन्। तर अब केही दिन अगाडि मात्रै राष्ट्रिय सूचना आयोगले नै एउटा अध्ययन गरेको थियो कि यो देशभरिकै स्थानीय तहहरूको अवस्था कस्तो छ भनेर अध्ययन गर्दाखेरि एक किसिमले निराशाजनक अवस्था आएको भन्न पनि मिल्ला। कस्तो छ भन्दाखेरि स्थानीय तहमा सूचना अधिकारी राख्नुपर्छ, वडापत्र निकाल्नुपर्छ, हामीले प्रोएक्टिभ डिस्क्लोजर गर्नुपर्छ, 3-3 महिनामा आफ्ना जानकारीहरू निर्णयहरू सार्वजनिक गर्नुपर्छ भन्ने जानकारीसम्म पनि कतिपय अवस्थामा उहाँलाई थाहा छैन। र यसमा प्रदेश नम्बर 1 र मध्य प्रदेशको अवस्था चाहिँ अझ बढी चिन्ताजनक छ भनेर रिपोर्टहरू बाहिरहेछ भने अब भर्खरै नयाँ नयाँ हाम्रो जोस जाँगरका साथ यसपालि त युवाको राम्रो सहभागिता छ होइन भन्दाखेरि अब यो भर्खरै बाहिर आएको यो तथ्याङ्क र अहिले हामीले जसरी आशा लाग्दो अनुहारले चाहिँ नयाँ युवा प्रतिनिधिहरूलाई अथवा स्थानीय तहका नेताजीहरूलाई हामी हेरिरहेछौँ नि, अब कसरी परिस्थितिलाई हामीले मूल्याङ्कन गर्ने र कसरी अगाडि बढ्ने यो कुरा? अब मलाई के लाग्छ भने यहाँले भनिहाल्नुभयो स्थानीय तहको जुन जिम्मेवारी छ र जुन भूमिका छ हाम्रो संविधानको यो एउटा विशिष्ट पक्ष हो। अब नयाँ युवाहरू, नयाँ अनुहारहरू र विशेष गरी अहिले केही अपवाद बाहेक 50 वर्षभित्रका धेरै मान्छेहरू नियुक्ति हुनुभएको छ। अब इलेक्सन अथवा चुनावबाट आउनुभएको छ। उहाँहरूले के कल्चर डेभलप गर्नु पर्यो भने कम्तीमा पनि आफ्नो गाउँसभा अथवा आफ्नो नगरसभाको टेलिभाइज अथवा रेडियोबाट प्रत्यक्ष प्रसारण गर्ने एउटा, अरू त्यो सभामा प्रत्यक्ष जनताको निवेदन लिने, प्रश्न सोध्न पाउने, इभन त्योभन्दा बाहिरको मान्छेले पनि भाग लिन पाउने जुन नीतिगत व्यवस्था मैले गर्छु भनेर शपथ खाँदैका दिन प्रतिबद्धता जाहेर गर्नु पर्यो। म यो सबै अहिले निर्वाचित जनप्रतिनिधिहरूलाई के भन्छु भने तपाईँहरू खुला हुनुहोस्, खुला हृदयले आउनुहोस्। तपाईँले काम गर्ने चाहे कार्यकारीकै काम होस्, चाहे त्यो विधायिकै काम होस् होइन, अथवा न्यायिक समितिकै काम किन नहोस्, त्यसलाई सार्वजनिक सूचना प्रवाह गर्न नडराउनुहोस्, दिनुहोस्। त्यहाँ जनताको सहभागिता सुनिश्चित गर्नुहोस् र नेपाल सरकारलाई पनि चाहिएको सूचनाहरू, किनकि सबै सूचनाको उत्पादन भन्छौँ क्या, फ्याक्चरिङ द इन्फर्मेसन, त्यो कहाँ हुन्छ भन्दा अहिले मेजोरिटी अफ द इन्फर्मेसनको म्यानुफ्याक्चरिङ गर्ने ठाउँ लोकल लेभल हो। त्यो लोकल लेभलले दियो, सूचना राखिदियो, सूचना तयार गर्यो, लक्षित वर्गसँग सहकार्य गर्यो र भने त्यो चाहिँ नै राष्ट्रिय जीवनमा रिफ्लेक्सन हुन्छ। त्यसकारण उहाँहरूको यो ठुलो र गहन संवैधानिक जिम्मेवारी छ जसबाट लोकतन्त्र बाँच्न सक्छ। फेरि एकदमै महत्त्वपूर्ण कुरा, कानुनले जुन कुरा स्पष्ट भनिसकेको छ हरेक निकायमा एकजना सूचना अधिकारी राखिनै पर्छ, त्यो कुरा नबिर्सिनु होला। यसैमा मैले जोडेँ। त्यति मात्रै होइन, सूचना अधिकारी को भन्ने विषयमा पनि सार्वजनिक रूपमा उसको परिचय, उसको फोटोसहितको परिचय राख्न जरुरी छ, उहाँको फोन नम्बर राख्न जरुरी छ होइन। यो अफिसमा के सुविधा पाइन्छ, यो कार्यालयबाट हामी के सुविधा दिन सक्छौँ भन्ने एउटा सम्पूर्ण विवरण खोलेको वडापत्र सबैले देख्ने गरी, सबैले बुझ्ने भाषामा चाहिँ कुनै ठाउँमा त्यो कुरा पनि राखिनुपर्छ होइन। त्योभन्दा बाहेक हरेक 3-3 महिनामा आफ्ना निर्णयहरूलाई सार्वजनिक गर्न पनि जरुरी छ। र भर्खरै भन्नुभयो हाम्रो आजको अतिथिले पनि कि तपाईँ कुनै कार्यक्रम गर्दै हुनुहुन्छ, कुनै त्यस्तो किसिमको बहस हुँदैछ, कुनै छलफल हुँदैछ भने त्यसलाई पनि हामी सार्वजनिक रूपमा प्रस्तुत गर्न सक्छौँ। तर सवाल यति मात्रै हो कि न्यायिक समितिका कतिपय कुराहरू अथवा कतिपय यस्ता सन्दर्भ होला जहाँ व्यक्तिको अथवा त्यो सन्दर्भको गोपनीयतालाई पनि हामीले सम्मान गर्नुपर्ने होला होइन। त्योभन्दा बाहेकका सन्दर्भहरूलाई हामी खुला हुनलाई त केले रोकेको छ? मैले पहिल्यै भनेको छु, सूचनाको हक सम्बन्धी ऐन 2064 को दफा 3 को उपदफा 3 को देहाय कदेखि गसम्म
गोपनीयता राख्नुपर्ने कुराहरू छन् जुन कुराको सूचना दिन मिल्दैन। त्यसको मतलब सबैले यसको अध्ययन पनि गर्नु पर्यो त्यो अध्ययन सबैभन्दा पहिला गर्नु अध्ययन कुन कुन कुरा सूचना दिन हुन्छ कुन दिन हुँदैन भन्ने कुरो त थाहा पाउनु पर्यो। एकदमै त्यो गोपनीयताका परिभाषाहरू र गोपनीयतालाई लिएर जसरी कानुनमा व्यवस्थाहरू गरिएको छ त्यो कारणले पनि सूचनाको हकलाई कता कता बाधा गरेको हो कि पनि भन्ने भनाइ छ। तपाईँ यसलाई कतिको मान्नुहुन्छ? त्यसमा तीनटा कुरा हुन्छ। अहिले हामीले दुईटा कुरा भन्यौँ, गोपनीयता र सूचनाको हक। त्यो बाहेक स्टेटको सवालमा जब कुरा गर्छौँ त्यसलाई स्टेट सिक्रेट भन्छ। व्यक्तिको लागि हामी इन्डिभिजुअल प्राइभेसी भन्छौँ, राज्यको लागि हामी स्टेट सिक्रेट भन्छौँ। राज्यले पनि डिफेन्सको कुरा छ, इकोनोमीको कुरा छ, नेसनल सोभरेन्टीको कुरा छ होइन। अब नेसनल डेभलपमेन्टको पर्सपेक्टिभबाट गोप्य राख्नुपर्ने कुराहरू राज्यको आफ्नै सिक्रेसी हुन्छ होइन। डिफेन्सको कुराहरू हुनसक्छ, ती कुराहरू राज्यले पनि गोप्य राख्छ। त्यस्तै व्यक्तिका आफ्ना चरित्रका कुरा हुन्छन्, आचरणका कुरा हुन्छन्, निजी जीवनका कुरा हुन्छन्, आवासका कुरा हुन्छन्, पत्राचारका कुरा हुन्छन्, टेलिफोनको कुरा होला होइन, अथवा फाइनेन्सियल कुरा होला, जुन कुरो अपराधसँग सम्बन्धित छैन भने गोप्य हुनसक्छ। ती कुराहरूलाई छुट्याएर हेर्न पर्यो। त्यसको लागि सरकारले के गर्नु पर्यो भन्दा मुख्य सचिवको अध्यक्षतामा एउटा कमिटी छ। त्यो कमिटीले सूचनाको वर्गीकरण गर्छ। त्यो वर्गीकरण समितिमा सम्बन्धित सचिव, एउटा विशेषज्ञ र मुख्य सचिव, तीनजनाको समिति हुन्छ। त्यो समितिले कुन मन्त्रालय, कुन विभाग अथवा कुन सार्वजनिक निकायको कुन इन्फर्मेसन कहिलेसम्म गोप्य राख्ने अथवा नराख्ने त्यसको क्लासिफिकेसन हुन्छ। त्यो क्लासिफिकेसनमा संसारभरि नै के पद्धति छ भने एउटा कुनै डकुमेन्ट सदाको लागि क्लासिफाइड हुँदैन। इभन आज तपाईँले क्लासिफाई गर्नु, गोप्य गर्नुभयो भने 30 वर्षपछि त्यो आज क्लासिफाई गरेको डकुमेन्ट ओपन हुन्छ। त्यसले फेरि पुनर्विचार गर्नु। अब कुनै डकुमेन्टहरू फर टाइमिङ मात्रै गोप्य हुन्छ। जस्तो बजेट बनाउँदै हुनुहुन्छ, बजेट बनाइन्जेलसम्म त्यो गोप्य हुन्छ। बजेट बाहिर प्रस्तुत गरेपछि ओपन हुन्छ। डाक्टर रामकृष्ण तिमिल सिन्हाज्यू, भर्खरै हामीले गरेको कुरामा नेपालमा यो सूचनाको हक लाग्नको निम्ति अथवा यसलाई व्यवहारमा ल्याउनको निम्ति सूचनाको वर्गीकरण सम्बन्धी विषय पनि अलिकता जहिले पनि अप्ठ्यारोमा छ भनेर यसलाई फुकाउनको निम्ति हाम्रो मुख्य सचिवज्यूको अध्यक्षतामा भएको कमिटीले सूचनाको वर्गीकरण पनि गर्यो। तर एउटा के पनि आवाज सुन्यौँ भन्दाखेरि हामीले यो वर्गीकरण गरिएको सूचनामा दिने सूचनाभन्दा नदिने सूचनाहरू बढी क्लासिफाई भए अथवा वर्गीकरण भए भन्ने किसिमको कुरा पनि छ भन्दाखेरि तपाईँले नै यो मुख्य सचिवज्यूले जुन वर्गीकरण गरेको सूचना छ त्यसको विरुद्धमा रिट निवेदन लिएर सर्वोच्च जानु भएर सरकारी संयन्त्रको एउटा प्रशासनिक उसमा उच्च पदस्थ व्यक्तिले नेतृत्व गरेको कमिटीले बनाएको कुरामा के त्यस्तो समस्या थियो जसमा तपाईँले रिट हाल्नु पर्यो? त्यो कुरो के थियो भने मैले अहिले भनिसकेँ, हाम्रो यो ब्रिटिस इन्डियन कल्चरबाट नेपाल प्रवेश गरेको गोपनीयताको संस्कृति जुन सरकारी संयन्त्रमा थियो त्यसको अवशेष र त्यही कोलोनियल प्याटर्नको ब्युरोक्रेसीबाट हुर्केको कल्चर नै सिकेको नेपालको पनि ब्युरोक्रेसी थियो। त्यसले के गर्यो भने अब नेपाल राज्य, नेपाल पक्ष भएको सन्धि सम्झौता पनि गोप्य हुने बनाइदियो कि। जबकि सन्धि सम्झौता भनेको कानुन सरह हो। कानुन गोप्य भयो भने के हुन्छ? कानुनको अज्ञानता क्षम्य हुँदैन भनेको छ। कानुन सबैलाई जान्न पाउने गरी पब्लिस गर्नुपर्ने भनेको छ। नेपालले गरेको सन्धि नै गोप्य हुन थाल्यो भने नेपालले कसरी बुझ्ने? एउटा नेपाल सरकारले समय समयमा 100औं इन्क्वायरी कमिसन गठन गर्छ। गठन गरेर त्यसका रिपोर्ट आउँछन्। त्यो रिपोर्टहरू प्रायः जसो नेपाल सरकार अथवा गृह मन्त्रालयमा जान्छ र अहिलेसम्मको रिपोर्टिङ मेरो अध्ययनले हेर्ने हो भने 90% भन्दा बढी रिपोर्टहरू पब्लिक कन्जम्सनमा आउँदैन। त्यो के काम भयो? अब त्यो भने त्यो रिपोर्टको के अर्थ भयो? त्यो जानकारीको के अर्थ भयो भनेपछि यो त के भयो भन्दा तत्कालको लागि परेको समस्यालाई एभोइड गर्ने ट्याक्टिक्स, प्रब्लम एभोइडिङ ट्याक्टिक्सको रूपमा यी इन्क्वायरी कमिसनहरू गठन भए। तर प्रब्लम सल्भिङ र जनतालाई थाहा दिने, त्यो समस्या निराकरण गर्ने हिसाबले इन्क्वायरी कमिटीका रिपोर्टहरू सार्वजनिक कन्जम्सनमा आएनन्। त्यसकारण सूचनाको हकको यो पर्सपेक्टिभबाट विचार गर्नु पर्यो। यति महत्त्वपूर्ण ठाउँमा जुन यो सूचनाको यस्तो किसिमको वर्गीकरण चित्त बुझ्दो भएन, यो तार्किक भएन, न्यायपूर्ण भएन भनेर तपाईँले रिट हालेर फेरि पुनर्गठन भयो त्यो काम गर्नलाई। डाक्टर तिमिल सिन्हा, अब फेरि फरक गरी कसरी आउला त? त्यसमा कसरी हामी विश्वास गर्ने? त्यसको लागि हाम्रो स्ट्राटेजी चाहिन्छ। इन्स्टिट्युसनल स्ट्राटेजी एउटा, अर्को गभर्मेन्टको कमिटमेन्ट र विलिङनेस। म यो मेरो जुन सुशासनको पद्धतिमा पारदर्शिता कायम राख्छु, जनतालाई चाहिने बेलामा चाहिने तरिकाले सुसूचित गराउँछु, त्यो मेकानिजम चुस्त दुरुस्त राख्छु। अहिले त्यो गर्न चाह्यो भने जस्तो अमेरिकामा इलेक्ट्रोनिक फ्रिडम अफ इन्फर्मेसन एक्ट 1996 आयो। नेपालमा पनि अनिवार्य रूपमा
सबै अर्गनाइजेसनको सबै तपाईँले भनेका प्रोएक्टिभ डिस्क्लोजरका सबै सूचनाहरू अनिवार्य इलेक्ट्रोनिक फर्मेटमा एभाइलेबल हुने बनाउनु पर्यो। पहिला त त्यो डिक्लेयर गर्नु पर्यो, त्यो डिक्लेयरै भएको छैन। कुन राखे पनि तपाईँले भन्नुभयो स्लोगान छ, तपाईँले राख्नु भएन भने अहिले भनिसक्नु भएको छ के सजाय हुन्छ। तपाईँको अर्गनाइजेसनको कुनै इन्फर्मेसन तपाईँले राख्नु भएन, इलेक्ट्रोनिक फर्मेटमा राख्नु भएन, त्यसलाई तपाईँलाई बाध्य गर्ने कुरो के छ। त्यसैले यो के हो भन्दा कल्चर भयो भन्दा नि कल्चर भन्दा नि त्यही कल्चरबाट कानुन बन्यो, जसले चाहिने नदिँदा केही हुँदैन भनेर भनिदियो। त्यति मात्रै होइन कि सुनेर पनि अचम्म लाग्ने, अहिले प्रदेशले पनि सूचना सम्बन्धी कानुन बनाइरहेछ। प्रदेश यो हाम्रो बागमती प्रदेशले नै बनाएको जुन सूचनाको ऐन छ, सूचना सम्बन्धी ऐन, त्यसले चाहिँ राजनीतिक दलहरूलाई सूचनाको हकभन्दा माथि राखेर उहाँहरू चाहिँ जवाफदेही नहुनुपर्ने भन्ने किसिमको कानुन अगाडि ल्याएको छ। त्यति मात्र होइन, तपाईँ यहाँले भनेकै कुरा छ लक्षित वर्गहरू छन्, ती लक्षित वर्गहरू कमजोर पनि छन्, जस्तो अपाङ्गता भएको व्यक्ति छ होइन, सेक्सुअल माइनोरिटिजका मान्छेहरू छन्, अल्पविकसित रहेका 0.5% भन्दा कम भएका, इभन सीमान्तकृत अति सीमान्तकृत नागरिकहरूको समूह छ। इभन राउटे भन्नुहोस्, कुसुन्डा भन्नुहोस्, अथवा तपाईँले 123 भन्दा राष्ट्रिय समावेशी आयोगको पर्सपेक्टिभबाट हामीले हेर्दा बटममा रहेको 50वटा जात, तिनको राज्यमा कहीँ पनि उपस्थिति छैन, उनीहरूलाई केही पनि थाहा छैन, मेरो उपस्थिति छैन भन्ने पनि थाहा छैन। त्यो चाहिँ नै उपस्थिति पनि दिनुपर्छ। आरक्षणको पद्धतिलाई पनि नयाँ वैज्ञानिक बनाउनु पर्दछ। अहिले भएको आरक्षण पद्धतिको पुनरावलोकन गर्नुपर्दछ। अपाङ्गता भएका व्यक्तिहरूलाई विशिष्ट तरिकाले हेर्नुपर्दछ। सेक्सुअल माइनोरिटीको अथवा अरू माइनोरिटिजहरूलाई कसरी हेर्ने, लोपोन्मुख जातहरूलाई कसरी हेर्ने, जस्तो अब कुसुन्डा जातिकै कुरा गर्छ, कुसुन्डा भाषा बोल्ने एकजना महिला हुनुहुन्छ, अब त्यो भाषा त लुप्त हुन्छ। तर यो देशले त उहाँको पनि त सूचनाको हकलाई त सत्याभूत गर्नु होइन, यो देशले के बुझ्नु पर्यो भने त्यो एकजनाले बोल्छ भने अब कम्तीमा त्यसको संरक्षण गर्ने पद्धतिको लागि त कुनै सिस्टम त बनाउनु पर्यो। अब भाषा आयोगले रिपोर्ट दियो, हेर्नुहोस् भन्यो अहिले भर्खर तपाईँले भन्नुभयो, तर भाषा आयोगको रिपोर्टमा खस भाषा उल्लेख छैन, जबकि नेपालको सबभन्दा पुरानो सबभन्दा महत्त्वपूर्ण खस भाषा हो। हामीले अस्ति जुम्लामा गएर सोध्यौँ, सबैले नेपाली लेखिदिए, त्यसो भएर यो त मृतप्राय भाषामा गयो खस प्राय, उता भन्छन् नेपाली भाषा नै खस हो। खोइ त्यसको रिसर्च त्यस्तो कुरो नि हुन्छ, खोइ यसो जानकारी कसरी गर्ने हो। आज हामी महत्त्वपूर्ण विषयमा कुराकानी गरिरहेका छौँ। सूचनाको हकलाई व्यवहारमा उतार्नको निम्ति के कस्तो बाधा अड्चन छन् भन्ने विषयमा चर्चा गर्दै गर्दा यो विशेष त मानसिकतासँग धेरै सन्दर्भहरू जोडे तापनि अब त्यो भनेर सुख पाइँदैन, त्यसलाई पनि नियमन गर्नको निम्ति अरू केही कानुन बन्नुपर्छ कि भन्ने विषयमा पनि आज हामी छलफल गरिरहेका छौँ। र आजका हाम्रा जो अतिथि हुनुहुन्छ उहाँ यस विषयमा विद्यावारिधि गर्ने व्यक्तित्व मात्रै होइन कि उहाँले राष्ट्रिय समावेशी आयोगलाई पनि नेतृत्व गर्नुहुन्छ। त्यो सवालमा अब थोरै हामी सूचनामा समावेशिता अथवा समावेशी तरिकाले सूचनाको प्रवाह भइरहेको छ कि छैन त्यस विषयमा र कसरी गर्ने भन्ने विषयमा थोरै हामी त्यस विषयमा अब हामी छलफल गर्दैछौँ। डाक्टर थिमेल सिन्हा, कस्तो भन्दा नि एकदमै छैन म सोध्दिनँ, किन भन्दा छैन नै जवाफ आउँछ कि समावेशी किसिमले सूचनाको प्रवाह र अघि यहाँले भनेको जस्तो एउटा व्यक्ति छ भने पनि सूचना पाउनु अधिकार हो भने हामी उसँग कसरी पुग्छौँ त। जस्तो नेपालको संविधानले के भनेको छ भन्दाखेरि सबैभन्दा बढी बोलिने भाषामा जस्तो एउटा राष्ट्रिय भाषा होला होइन, नेपाली भाषा होला, त्यो नेपाली भाषामा हामी अफिसियल कामकाजको भाषा बनाउँछौँ। तर कुनै प्रदेशमा यदि दोस्रो बढी बोलिने भाषा छ भने सरकारी कामकाजीको भाषा पनि त्यसलाई पनि बनाइनुपर्छ, होइन भने हामी त्यहाँका नागरिकमाथि अन्याय गर्छौँ भनेर संविधानले बोलिसकेको अवस्थामा जसरी आज हामीले सूचना प्रवाह गरिरहेछौँ नि र जसरी प्राप्त गर्नेले गरिरहेछ नि त्यहाँ त धेरै ठुलो खाडल छ नि त होइन, भन्दा यो कुराको विश्लेषण किन हामी कहिले गर्दैनौँ? हामीले विश्लेषण गर्न सुरु गऱ्यौँ भन्ने कुरो यहाँको प्रश्नबाटै देखिन्छ। तपाईँले र मैले अहिले बोल्नु नै यो विश्लेषण हो। अब जरुरी के छ भने दोभाषीको जरुरी छ है, लोकल लेभलको सोभरेन्टीको पनि इस्यु छ, के भन्छ नो बडी सुड बी लेफ्ट बिहाइन्ड भन्ने समावेशिताको सिद्धान्त हो। प्रत्येक व्यक्ति चाहे त्यो अल्पसङ्ख्यक होस् अथवा सीमान्तकृत होस् अथवा लोपोन्मुख होस्, उसको अर्को नागरिक सरह अधिकार छ। तर त्यो अधिकार उसले उपभोग गर्न सकिरहेको छैन किनकि उसँग पर्याप्त सूचना छैन, सूचना उसले प्रयोग गर्न सकेको छैन र उसले कतिपय इन्फर्मेसन पाउँदा पनि सूचनाको रूपमा पाउँदैन। त्यसको एउटा पिरामिड छ, हामी DIKW भन्छौँ। पहिला डाटा हुन्छ, त्यो डाटाको मिनिङ निस्क्यो भने इन्फर्मेसन हुन्छ, त्यो इन्फर्मेसनलाई बौद्धिक रूपमा युज गरियो भने नलेज बन्छ, त्यो नलेज पनि राष्ट्रिय मान्यता अनुरूप मानवीयता अनुरूप प्रयोग भयो भने विवेकमा जान्छ। यो त एउटा प्रोसेस हो, त्यो यात्रा हो कि डाटाबाट विजडमसम्म पुग्ने जुन यात्रा छ त्यसमा
यो जुन सीमान्तकृत व्यक्तिहरू, अति पिछडिएको व्यक्तिहरू, गरिबहरू, अशिक्षितहरू, सांस्कृतिक रूपमा अथवा शैक्षिक रूपमा पिछडिएको क्षेत्रका मान्छेहरू, वर्गहरू ती छन् नि, तिनीहरूलाई विशेष ध्यान दिएर विशेष पहुँचको संयन्त्र माध्यमबाट उनीहरूलाई सशक्तिकरण गर्न जरुरी छ। उनीहरूमा सूचनाको पहुँच नभएसम्म र सशक्तिकरण नभएसम्म सिङ्गो नेपालले प्रगति गर्न सक्दैन। यदि प्रदेश अनुसार आउने भाषा हेर्ने हो भने पनि प्रदेश 1 मा 43% नेपाली, 11% मैथिली र 7% लिम्बू बोल्नु हुँदो रहेछ। मध्य प्रतिशतमा 45% मैथिली, 18% भोजपुरी र 14% को हाराहारीमा बजिका भाषा हुँदो रहेछ भन्दाखेरि बागमती प्रदेशमा 57% नेपाली, 18% तामाङ र 12% नेवारी र हामीले सुदूरपश्चिम प्रदेशमा हेर्ने हो भने 30% डोट्याली, त्यसै गरी 30% नेपाली र 17% थारू भाषा बोल्नु हुँदो रहेछ। यो भनेर मैले के भन्न खोजेको भन्दाखेरि जस्तो हामीले हेर्ने हो भने हरेक प्रदेशमा लगभग 50% को हाराहारीमा चाहिँ नेपाली भाषाभन्दा अरू भाषा बोल्नेहरू हुँदो रहेछ होइन। तर ती सरकारी निकायहरूले प्रवाह गर्ने सूचना हेर्ने हो भने, सार्वजनिक निकायले प्रवाह गर्ने सूचना हेर्ने हो भने नेपाली भाषामा उहाँहरूले गर्नुहुन्छ भने हामीले कसको निम्ति काम गरिरहेछौँ र सूचना प्रवाहको जुन आज हामीले कुरा गरिरहेछौँ नि अधिकारको कुरा, त्यो त ठुलो प्रश्नको घेरामा छ नि होइन। यसमा दुईटा कुरो छ। अब जस्तो यो यहाँले दिएको डाटाको पर्सपेक्टिभबाट राष्ट्रलाई मूल्याङ्कन गर्दा र यो काम स्थानीय तहहरूले विशेष गरी, किनकि जहाँ जुन भाषा मेजोरिटी मान्छेले बोल्छ त्यो भाषा फेरि प्रब्लम अर्को के छ, त्यो भाषा बोलिन्छ तर त्यसको स्क्रिप्ट छैन। अर्को डाइलेक्ट छ तर स्क्रिप्ट छैन। अब यसको लागि एउटा भाषाको रूपमा बृहत अनुसन्धान गरेर कहाँ कुन पालिकाले कुन तरिकाले त्यहाँका नागरिकहरूलाई सबभन्दा बढी तरिकाले सहज तरिकाले सूचना पुर्याउने। त्यसैले दुईटा भाषामा, जस्तो तपाईँ क्यानाडा हेर्नुभयो भने क्यानाडामा फ्रेन्च भाषा बोल्ने क्युबेक प्रान्त छ, बाँकी अरूमा अङ्ग्रेजी बोलिन्छ। त्यहाँ दुइटै फ्रेन्चमा र अङ्ग्रेजीमा हरेक कुरो त्यो कन्स्टिट्युसनल म्यान्डेट हो, लेख्नै पर्छ, बाध्यता छ, दुईटै भाषामा लेखिएको हुनुपर्छ। जस्तो कतिको लिपि नहोला तर हामी अहिले त स्थानीय एफएमहरू छन्, हामी चाहिँ नै अडियोमा जान सक्छौँ होइन, बोलीमा मात्रै पनि जान सक्छौँ। त्यो त झन् अहिले हाम्रो त्यसको दुईटा समस्या, सम्पूर्ण साक्षरता नभएको देशमा त लिपिले मात्रै पनि त काम गर्छ। मलाई पढ्न आउँदैन भने पनि त मैले त सूचना पाउनु पर्यो नि। होइन, मैले यहाँ दुईटा कुरो भनिरहेको छु। एउटा तपाईँलाई लिखित रूपमा दिनु पर्यो भने तपाईँको बोलीचालीले मात्र पुग्दैन, तपाईँको स्क्रिप्ट पनि चाहिन्छ। त्यो बारेमा हामी प्रोएक्टिभ त हुन सकौँला, प्र्याक्टिकल पनि हुन जरुरी छ। तपाईँको बोलीचालीको छ भने मैले होइन दोभाषीको कुरा गरेको छु, त्यो व्यक्तिलाई भाषागत रूपमा दोभाषीबाट बुझाइदिनु पर्यो एउटा। अर्को अनिवार्य रूपमा नेपालीले नेपाली चाहिँ त बुझ्नुपर्छ है, एउटा भाषा किन कम्युनिकेट त गर्नु पर्यो नि। स्क्रिप्ट छैन भने पनि नेपालीमा त स्क्रिप्ट छ, त्यो बुझाउने प्रोग्राम चाहियो। जसले नेपाली बुझ्दैन त्यसलाई नेपाली बुझाउने पनि प्रोग्राम एउटा जरुरी छ भने। दोस्रो, जो मान्छेको जुन मातृभाषा हो त्यो मातृभाषामा जानकारी राख्न पाउने उसको जुन हक हो त्यो लिखितमा सम्भव छ, स्क्रिप्ट छ लिखितमा, होइन भने दोभाषीको इन्टरप्रेटरको तर्फबाट उसलाई बुझाउनु त पर्यो। तर सँगसँगै प्रोग्रामिङ गर्नु पर्यो। अनि अपाङ्गताको विषय पनि यहाँ आएर जोडिन्छ। कतिजनाले हेर्न सक्नुहुन्न, कतिजनाले सुन्न सक्नुहुन्न, कतिजनाले हेर्न पनि सक्नुहुन्न, सुन्न पनि सक्नुहुन्न, तर सूचना पाउने अधिकार त उहाँहरूको हो नि होइन। कसरी इन्स्योर गर्छ? मतलब राज्य त यस विषयमा त गम्भीर छैन नि। एउटा सानो कतै कतै साइन ल्याङ्ग्वेज यता कता प्रयोग भएको भन्दा बाहेक त हामीले त्यसलाई वास्ता गरेका छैनौँ। अब यो के हो भन्दा यो विकासको क्रम हो कि हामीले यसलाई एड्रेस गर्नुपर्छ। कसरी त्यो सजिलोसँग उनीहरूले बुझ्ने, उनीहरूको पहुँचमा कसरी पुर्याउने। इभन हेर्नुहोस् न, अहिले सूचना आयोग छ काठमाडौँमा छ, नेपाल त 77 जिल्ला छ, 753वटा पालिका छन्। ती पालिकाबाट कुनै पनि काम गर्न यहाँ आउनुपर्छ। यो खर्चिलो छ, गरिबहरू बसेको मुलुक हो, गरिबहरू छन्, यात्रामा कति खर्च गर्ने एउटा। अनि हामी भर्बल्ली टेलिफोनबाट सूचना दिने पनि भन्छौँ, उजुरी लिने पनि भन्छौँ, तर त्यसको जुन व्यावहारिकता कति छ। दोस्रो कुरो प्रदेश स्तरमा सूचनाको हकको छुट्टै गर्नुपर्छ भन्ने कुरा त छ, तर यसको इम्प्लिमेन्टेसन एस्पेक्ट कम्प्लिट भइसकेको छैन। दोस्रो कुरा। अब तेस्रो, स्थानीय सरकारको हिसाबले, स्थानीय तहको हिसाबले त्यसलाई फेरि कसरी स्थानीय लेभलमा पुर्याउने र त्यसको सूचना नदिँदा त्यो रेमेडी स्थानीय तहमै कसरी पुर्याउने, त्यो पनि अर्को स्ट्राटेजी डेभलप गर्नुपर्ने जरुरी छ। अहिलेको एउटा सङ्घीय कानुन भनौँ अथवा सूचनाको हक सम्बन्धी ऐन र एउटा सूचना आयोगले मात्रै यी सबै तमाम सूचनाका हक सम्बन्धी इस्युजहरूलाई एड्रेस गर्न सक्दैन। अनि यहाँनिर अर्को कुरा नि,
के पनि छ भन्दाखेरि अघि यहाँले पनि भन्नुभयो कि एउटा डिजिटल माध्यमबाट मात्रै भयो भने हामीले होइन गएर यदि हामीले सूचनालाई चाहिँ उपलब्ध गराउने हो भने पनि सजिलो बाटो र धेरैमा पुग्न सकिन्छ भन्ने एउटा अवधारणा छ होइन। अर्को कुरा के छ भन्दाखेरि अहिले जति पनि सरकारी अथवा गैर सरकारी निकायहरूले प्रोएक्टिभ डिस्क्लोजर हरेक 3-3 महिनामा सूचना निकाल्ने कुरा छ नि, त्यो प्रायः वेबसाइटहरूमा चाहिँ राख्ने गर्नुहुन्छ। तर नेपालको अवस्था हेर्ने हो भने कतिजनाको चाहिने यो डिजिटल मिडियामा चाहिँ पहुँच छ, कतिजनाले त्यो खोलेर पढ्न सक्नुहुन्छ होइन, कतिजनाले चाहिँ कम्प्युटरको सुविधा राख्नु अथवा स्मार्टफोन राख्नुहुन्छ भन्ने ठुलो प्रश्न छ। र त्यो जुन डिजिटल डिभाइड भन्छ नि, त्यो ग्याप छ नि, त्यो ग्यापले गर्दाखेरि पनि त अहिले जसरी सरकारी निकायहरूले 30% हाराहारीमा भए पनि दिइरहेको छन्, त्यो पनि त त्यो ग्यापले गर्दाखेरि पाउन नसक्ने अवस्था छ। होइन, समस्या के छ भने आरतीजी, यो डिजिटल डिभाइड त एउटा इस्यु भयो। अर्को कतिपय वेबसाइटमा अङ्ग्रेजीमा छ, जसले नेपाली त बुझ्दैन, त्यो अङ्ग्रेजीको वेबसाइटमा राखेको इन्फर्मेसन कसरी बुझ्छ? त्यसैले यो टोटल प्याकेज हो कि सूचनाको हक भनेको एउटा सिङ्गल सानो इस्यु होइन, यो टोटल लोकतन्त्रको प्याकेज हो, यो ओपननेसको प्याकेज हो, यो गुड गभर्नेन्सको प्याकेज हो। यो प्याकेजलाई हेर्ने दृष्टिकोण, यसलाई लगानी गर्ने दृष्टिकोण, यसलाई जनतामा पुर्याउने दृष्टिकोण चेन्ज हुनु पर्यो। तपाईँले अहिलेसम्म देख्नु भएको छ राइट टु इन्फर्मेसन इम्प्लिमेन्ट गर्ने प्रोग्रामको लागि यति बजेट मैले छुट्याएको छु भनेर अर्थमन्त्रीले बजेट भाषण गरेको सुन्नु भएको छ? सूचनाको हकको प्याकेजको लागि छैन नि। भएको राष्ट्रिय सूचना आयोगको पनि बजेट र त्यहाँको स्रोत हेर्ने हो भने खालि भन्नको निम्ति खडा गरिदिएको जस्तो अनि लाग्छ। कुनै पनि अफिसमा पब्लिक रिलेसन अफिसर जरुरी छ, सूचना अधिकृत मात्रै होइन, त्यसको डकुमेन्टेसन कसले हेर्ने, त्यहाँको इन्स्टिट्युसनल मेमोरी आफैमा एउटा छुट्टै महाशाखा जस्तो हुनु पर्यो। त्यति मात्र होइन, तपाईँले नेपालको इतिहास मरिरहेछ। तपाईँले गरेको कुनै पनि सूचना राष्ट्रिय अभिलेखालयमा बुझाउनुपर्छ भन्ने कानुन छ, अभिलेख संरक्षण सम्बन्धी ऐन 2048 सालको। तर नेपाल गभर्मेन्टको इन्स्टिट्युसन्सहरूले आफूले गरेका कागजातहरू राष्ट्रिय अभिलेखालयमा बुझाएकै छैन। यो बिटर ट्रुथ हो। नबुझाएपछि नेपालको इतिहास अब आउने पुस्ताले लेख्न खोज्यो भने कहाँ खोजेर लेख्ने? विदेशमा गएर लेख्ने? नेपालको डकुमेन्टेसन विदेशीको दृष्टिकोणले लेखिएको दस्तावेजको आधारमा नेपालको कुरा तय गर्ने। दोस्रो कुरो, यो विडम्बना हो। तपाईँ नेपालको इतिहास नेपालीले कतिले लेखेका छन् यहाँनिर कुरा हेर्नुहोस्। सूचनामा नेपालको बारेमा नेपालीकै कति पहुँच छ? त्यो इन्टेलिजेन्ट डिसिजन गर्नको लागि इन्स्टिट्युसनल मेमोरी अप टु डेट हुनु पर्यो। त्यो अप टु डेटबाट नै हिस्ट्री तयार हुन्छ। तपाईँ हाम्रो त हिस्ट्री मरिरहेछ। एकदमै सूचनाको हक सम्बन्धी एकदम महत्त्वपूर्ण विषयमा हामी छौँ र अलिकता फरक पाटो पनि आज हामीले चर्चा गऱ्यौँ कि हाम्रो इतिहास, हाम्रा दस्तावेजहरू, हाम्रा निर्णयहरू, हाम्रो विकासक्रमका सन्दर्भहरू, हाम्रो समाज रूपान्तरणका आयामहरू पनि यसलाई सुरक्षित राख्नुपर्छ, यी हरेक कुरालाई, अनि मात्रै हामीले नेपाल बुझ्छौँ। यो पनि सूचनाको हकसँग जोडिनुपर्ने विषय भन्ने कुरा पनि आएको छ। तर अब हामी लगभग कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ र महत्त्वपूर्ण विषयमा कुरा गरिरहेछौँ। अहिले पनि हामी भन्छौँ कि यो जति पनि सूचनाको हक हामी कुरा गरिरहेछौँ यसबाट कसैलाई उन्मुक्ति छैन र महत्त्वपूर्ण विषय हो। र अहिले जुन स्थानीय तहमै म फेरि जोड्छु, उहाँहरू प्रोएक्टिभ भइदिए भने, उहाँहरूले यो कुरालाई महत्त्वपूर्ण रूपमा समातिदिए भने हामीले यो 5 वर्षमा एकदम फरक नेपाल चाहिँ देख्न सक्छौँ होइन। जाँदै गर्दाखेरि तपाईँले एकदमै टु द पोइन्ट भनौँ न, उहाँहरूलाई अथवा कसरी सूचनाको हक जगेर्ना गर्ने, त्यो त जग भयो नि एउटा भन्दाखेरि यहाँको विज्ञताले के भन्छ? सिम्पल, मेरो त एउटै वर्ड छ, राष्ट्रबोध। यो मुलुकको बारेमा नो योर कन्ट्री फर्स्ट। यो मुलुक के हो, कहाँ यो मुलुकको बल छ, कहाँ कमजोरी छ, त्यो कुरो पहिचान गर्नुहोस्। तपाईँको स्थानीय तहमा तपाईँका बल भनेका के हुन्, तपाईँका कमजोरी भनेका के हुन्, तपाईँका अवसर भनेका के हुन्, त्यो पत्ता लगाउनुहोस् र तपाईँको स्ट्रेन्थलाई प्रयोग गर्नुहोस्, अपर्च्युनिटीलाई ग्र्याब गर्नुहोस्, विकनेसलाई ओभरकम गर्नुहोस्, अपर्च्युनिटीलाई नछोड्नुहोस्। यो पद्धतिबाट स्थानीय तहको व्यक्ति, इभन प्रदेश स्तरको सरकार र सङ्घीय सरकारले सोच्यो भने, यसलाई म भन्छु नो योर कन्ट्री फर्स्ट। तपाईँको आफ्नो देश बुझ्नु पर्यो। अमेरिका बुझेर, बेलायत बुझेर, चीन बुझेर हुँदैन। बुझ्नुपर्छ आफ्नो कन्ट्री, आफ्नोपन, आफ्नो व्यक्तित्व बुझेपछि आफ्नोपनबाट, आफ्नो बोधबाट, आत्मबोधबाट अनि संसारको सृष्टिका सबै कुरालाई क्रमशः 1 2 3 4 फर्स्टिङ फर्स्ट भन्छ कि, जुन कुरो पहिला गर्नुपर्ने हो प्रायोरिटी अर्डरमा पहिला गर्नुहोस्, अनि दोस्रो गर्नुहोस्, तेस्रो गर्नुहोस्। प्रत्येकमा इमान्दारिता राख्नुहोस्, म बेइमान गर्दिनँ भन्ने कुरो फिल गर्नुहोस्। फाइनेन्सियल्ली हामी धेरै धनी छैनौँ, त्यसैले थोरै पैसाले धेरै उपलब्धि हुने काम पहिलो पटक गर्नुहोस्, अनि धेरै पैसा लगाउने काम क्रमशः गर्दै जानुहोस्। त्यो भयो भने मलाई लाग्छ इट्स नट भेरी फार, विदिन अ डिकेड हामीले धेरै कुरो गर्न सक्छौँ। तर गर्छु भन्ने मनसाया, जसको कुर्सी छ, जसको कुर्सीमा जे उत्तरदायित्व छ त्यसले इमान्दारितापूर्वक निर्वाह गर्नु पर्यो। अन्तिममा समावेशी आयोगमा हुनुहुन्छ
र सूचनाको हकलाई यति राम्ररी बुझ्नु भएको छ, यसको एउटा एकदम यसमा अध्ययन गर्ने व्यक्तित्व हुनुहुन्छ, त्यो नाताले सूचनामा समावेशिता र समावेशी किसिमले सबै ठाउँमा पुग्नुपर्छ भन्ने जुन आज हामीले महत्त्वपूर्ण कुरा पनि गऱ्यौँ, त्यसलाई अगाडि बढाउनको निम्ति यहाँको आयोगबाट केही न केही पहल होस् भन्ने सबैको आशा छ। एकदम राष्ट्रिय समावेशी आयोगले विविधता व्यवस्थापनको पर्सपेक्टिभबाट डाइभर्सिटी म्यानेजमेन्ट त्यो नै इन्क्लुजन हो। यो देशको कुनै पनि व्यक्ति देशको शासन सत्ता अथवा अवसरबाट वञ्चित नहोस् भन्नको लागि के कस्तो नीति कहाँनिर इन्टरफेयर गर्नुपर्दछ भन्ने दृष्टिकोणले हामीले हेरेका छौँ। त्यसको लागि राष्ट्रबोधको जरुरी छ, इन्क्लुसिभ गभर्मेन्ट जरुरी छ, इन्क्लुसिभ डिसिजन मेकिङ जरुरी छ र आवाजविहीनहरूलाई आवाज दिनको लागि निर्णय गर्ने पुर्याउनु होइन। हामीले हेर्नुहोस्, ज्येष्ठ नागरिकको नीति बनायौँ, अपाङ्गता भएको व्यक्तिको बनायौँ, त्यति मात्र होइन। हाम्रो त मुख्य कुरो हामी जे गर्छौँ त्यो कुरो ओपन सूचनाको हकको पर्सपेक्टिभबाट ग्रासरुट लेभलमा हामी चाहिँ यसमा छौँ। समावेशित सूचना र सूचनामा समावेशिता यो हाम्रो मूल मर्म हो। हजुर, धन्यवाद डाक्टर रामकृष्ण तिमिल सिन्हाज्यू। अत्यन्तै महत्त्वपूर्ण विषयमा यहाँले समय दिनुभयो र महत्त्वपूर्ण विचार पनि दिनुभयो। यहाँलाई नेपाल टेलिभिजनकै तर्फबाट धेरै धेरै धन्यवाद। मेरो पनि यहाँलाई यो जुन मौका दिनुभयो धन्यवाद। हजुर, धन्यवाद। आजको कार्यक्रममा हामीले विशेष गरी सूचनाको हकको महत्त्व मात्रै होइन कि यसलाई कार्यान्वयन गर्नको निम्ति के कस्ता बाधाहरू छन् भन्ने विषयमा पनि चर्चा गर्ने प्रयास गऱ्यौँ। निश्चय पनि सूचना एउटा यस्तो शक्ति हो जसले मानिसको जीवन मात्रै होइन कि राज्यको जीवनलाई पनि परिवर्तन गर्छ। अनि हरेक निकायले सूचना प्रवाह गर्नुपर्छ र नागरिकको सूचनाको अधिकारलाई सुनिश्चित गर्नुपर्छ भन्ने कुरा संविधान कानुन हरेकले व्याख्या गरेको छ। तर व्यवहारमा चुनौती भएको कुरालाई पनि आज हामीले थोरै भए पनि चर्चा गर्ने प्रयास गऱ्यौँ। अनि सूचनामा समावेशिता हुनुपर्छ र समावेशी किसिमले सूचनाको प्रवाहले मात्रै फरक पार्छ भन्ने पनि आज हाम्रो चर्चाको विषय रह्यो। अनि महत्त्वपूर्ण कुरा, भर्खरै निर्वाचित भएर आउनुभएका हाम्रा स्थानीय तहका जुन जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूले यदि साँच्चै नै विकास गर्न चाहनुहुन्छ भने उहाँहरूको पहिलो कर्तव्य भनेको खुलापन हुनु पर्यो र जुन एउटा सूचनाको हकको प्रत्याभूतिको हामी कुरा गरिरहेका छौँ त्यसलाई पनि उहाँहरूले अध्ययन गर्नु पर्यो र त्यस अनुरूप आफ्ना क्रियाकलापहरूलाई अगाडि बढाउनु पर्यो। किनभने जतिसुकै राम्रा कार्यक्रम ल्याए पनि, जतिसुकै मेहनत गरे पनि यदि हामीले सूचनाको हकलाई अगाडि ल्याएर व्यवहारमा उतार्दैनौँ भने ती सम्पूर्ण कुराहरू अधुरै रहन्छन्। त्यसैले एउटा समृद्ध नेपालको यात्रामा सूचनाको हकको ठुलो महत्त्व छ। यति भन्दै आजलाई हाम्रो कार्यक्रम यही नै। आगामी अर्को कार्यक्रममा हामी फेरि भेट्नेछौँ। त्यतिन्जेल तपाईहरू नेपाल टेलिभिजन हेर्दै रहनुहोला। हवस् त, नमस्ते।